हेलो नमस्ते तपाईलाई ओलिज स्टोर क्विटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईको अगाडि नयाँ प्रोडक्ट लिएर आउने क्रममा आज फेरि अर्को नयाँ ड्रोन लिएर आएको छु। हुन त तपाईहरुलाई थाहै छ नेपालमा धेरै किसिमका ड्रोनहरु अब पाउन थालिसकेका छन्, जसमा सबैभन्दा पहिला DJI नेपालमा आएको थियो भने त्यस्तै Autel भन्ने ब्रान्ड पनि हामी कहाँ आइसकेको थियो भने योभन्दा अगाडि हामीले EVO 2 र EVO 2 Pro भन्ने मोडल चाहिँ हामीले बेचि पनि सकेका थियौं र त्यसपछि अहिले भर्खरै Autel ब्रान्डले नयाँ मोडल निकालेको छ। त्यो चाहिँ हाम्रो साथमा पनि आइसकेको छ भने त्यसपछि दुईटा मोडल छ, एउटा अलिक ठुलो साइजमा छ र एउटा सानो साइजमा छ। त सानो साइज नभएर आज म तपाईको लागि ठुलो साइजको लिएर आइरहेको छु। ठुलो साइज भन्दा पनि पहिलाको EVO 2 भन्दा पनि ठिक्क साइजमा छ अहिले, जसलाई चाहिँ हामी लाइट सिरिज भन्दछौं। र यो चाहिँ तपाईको लागि मैले आज EVO लाइट सिरिज तपाईको लागि लिएर आइरहेको छु। यो चाहिँ Autel भन्ने अमेरिकन ब्रान्ड हो र हुन त सबै म्यानुफ्याक्चर अहिले चाइनामै हुन्छ, चाइनादेखि अरू अप्सन छैन। र यहाँ हेर्नुहुन्छ नि अगाडिपट्टि माथिपट्टि चट्ट हेर्नुहुन्छ भने EVO लाइट सिरिज भनेर छ। यहाँ चाहिँ न्यू प्रेजेन्टिभ न्यू पोसिबिलिटिज भनेर पनि लेखिरहेको छ। र यो चाहिँ प्रिमियम बन्डल हो भनेर कम्बो बन्डल पनि हामी यसलाई बनाउन सक्छौं भने अहिले चाहिँ यो ड्रोनहरु आउने क्रममा चाहिँ अब कलरफुल पनि आउन थालेको छ। यसमा चाहिँ तपाईले अहिले हेर्नुहुन्छ भने व्हाइट कलर, ग्रे कलर, त्यस्तै तपाईले ओरेन्ज कलर चाहिँ यसमा पाउनुहुन्छ। भने तपाईको अगाडि आज म ओरेन्ज कलर चाहिँ हामीले लिएर आएका छौं, जसलाई चाहिँ म अनबक्सिङ गरेर तपाईको अगाडि देखाइरहेको छु। भने सरसत्ती बट्टामा हेर्ने भने चाहिँ प्रोडक्टको पछाडिपट्टि हेर्नुहुन्छ भने यो प्रोडक्ट सम्बन्धी केही जानकारी जस्तो बारकोड, सिरियल नम्बर दिएको छ भने त्यस्तै यो कुन एपबाट हामी चलाउन सक्छौं भन्ने कुरो चाहिँ सपोर्ट कुनले गर्छ भन्ने कुरो पनि प्रष्टसँग दिएको छ, जसमा चाहिँ हामीले एप स्टोरबाट पनि गराउन सक्छौं भने त्यस्तै गुगल प्लेबाट पनि गर्न सक्छौं। र अब यहाँ पनि यो बट्टामा के छ भनेर हेर्नको लागि चाहिँ चट्ट राखिदिएको रहेछ। जस्तो यहाँ चाहिँ सानो टिक लागेको छ, यसको मतलब चाहिँ के छ नि यो भित्र ओरेन्ज कलरको छ भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। ल अब यो बट्टालाई म सर काटेर यो बट्टाभित्र यो ड्रोन कस्तो छ म तपाईलाई देखाउन गइरहेको छु। चट्ट म बट्टालाई काट्दै छु, अनबक्सिङ गरे। अब यसलाई चाहिँ म ठक्क माथिबाटको ढक्कन बिर्को खोलौँ। दामी ब्यागसँग आएको रहेछ। ल दामी मजा लाग्यो ल। हो एकछिन यो बट्टाको अब केही काम छैन, बट्टालाई मैले निकाल्दिएँ। वाह कस्तो क्युट ब्याग, बोकेर पनि हिँड्नु लाग्ने खालको रहेछ ब्याग। त्यस्तो झुन्ड्याएर होइन त। अब यो ब्यागभित्र के सामान छ त अब हामी हेर्न गइरहेका छौँ। ओहो उचाल्दा गरौँ पनि छ, पक्कै पनि धेरै सामान हुनुपर्छ किनभने यो प्रिमियम बन्डल हो। यसभित्र एक्स्ट्रा ब्याट्री हुन्छ, एक्स्ट्रा अरू चिजहरू पनि हुन्छ होइन। अब हेरौँ यो बट्टाभित्र के छ त। अब हामी हेरौँ माथिपट्टिको जिपर मैले खोलेँ। अब चट्ट जिपर खोलेपछि सबैभन्दा पहिला मैले एउटा सानो बक्सा निकालेँ। त्यसपछि रिमोट कन्ट्रोल, यो रिमोट कन्ट्रोल पनि पहिलाको मोडलभन्दा नयाँ छ है। यो ब्याट्री एउटा, ब्याट्री दुईटा, पक्कै पनि चार्जिङ गर्ने ठाउँ हुनुपर्छ। यो एडाप्टर, ल चार्ज गर्न लागि केबल। अब यो ड्रोन फाइनली मेरो हातबाट अब ड्रोन निस्किँदैछ। हो Autelको नयाँ ड्रोन। पहिला त मैले यस्तै कलरको EVO 2 देख्नु भएको थियो, EVO 2 Pro देख्नु भएको थियो। अब चाहिँ मेरो अगाडि लाइट प्लस छ। ब्याग चाहिँ जस एउटा ड्रोन किनेपछि के ब्याग किन्ने भन्ने भइरहेको छ। चट्ट पछाडिपट्टि यस्तो झुन्ड्याउने पनि रहेछ, जसलाई चाहिँ हामी ट्राभल गर्दाखेरि त्यो अर्को ब्यागमा यसो छिराएर बोक्नलाई हुन्छ भने साइडमा अर्को पकेट पनि दुईतिर दिएको रहेछ। जस मजाको यो ब्याग छ। अब यो बन्डल किन्यो भने चाहिँ हामीले एक्स्ट्रा ब्याग पनि किन्नु नपर्ने रहेछ। अब सबैभन्दा पहिला ड्रोनलाई एक्चुअली हामी हेरौँ। हो पहिला ड्रोन पनि निकाल्न सिक्नु पर्ने रहेछ त। टक्क यता ल ठ्याक्कै ड्रोन भयो। यसको चट्ट पंखाको प्लास्टिक मैले निकाल्दिएँ, अलिक राम्रो देखिनु पर्यो नि ड्रोन अब होइन। अब त्यसपछि हेरौँ ब्याट्री, ट्याग यहाँनिर हेर्नुहुन्छ भने रिमोट, जसमा चाहिँ हामी फोन माउन्ट गर्नुपर्ने हुन्छ। र यसलाई हेरौँ भित्रपट्टि के केबल आउँदो रहेछ। एउटा हाम्रो चाहिँ USB-बाट टाइप C केबल आयो। त्यसमा फिल्टर पनि दिएको रहेछ है, यहाँनिर हेर्नुहोस् फिल्टर पनि रहेछ यसमा। अरू एक्स्ट्रा पंखा 4वटा, 5वटा, 6वटा पंखा एक्स्ट्रा दिएको रहेछ। त्यस्तै हाम्रो चाहिँ अब हामी कुन डिभाइस युज गर्ने हो भनेर यहाँ 3 किसिमको केबल चाहिँ हामीले यहाँ पाउँछौँ, जसमा चाहिँ अब हामीले आइफोनबाट चलाउने हो जसलाई चाहिँ लाइटिङ केबल चाहिन्छ। त्यस्तै हामीले चाहिँ यदि एन्ड्रोइड फोनबाट चलाउने टाइप C हुन्छ। त्यस्तै एन्ड्रोइडमा पुरानोमा पनि हेर्नुहुन्छ नि USB को सानो पोर्ट हुन्छ। यो खालको 3टा केबल चाहिँ हामीले हाम्रो फोनलाई जोड्नलाई पाउँछौँ। भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीले जोयस्टिक चट्ट यहाँ राख्नको लागि चाहिँ पाइरहेका छौँ। अब यसलाई पनि म यहाँबाट निकाल्दैछु, रिमोटलाई फिट गरिहालौँ नि एक्चुअली कस्तो रहेछ। ओहो फोन राख्नलाई
मजाले अडाउन मिल्ने रहेछ जोयस्टिक भइहाल्यो तर यो रिमोटमा हेर्दा चाहिँ अरू डिजाईमा चाहिँ हामी सानो स्क्रिन देख्छौँ यो चाहिँ रहेन रहेछ यहाँनिर हामी चाहिँ पुरै कन्ट्रोल चाहिँ अब हामीले चाहिँ हाम्रै फोन कुनै पनि फोन यहाँ राख्छौँ भने स्मार्ट डिभाइसबाटै गर्नुपर्ने छ पुरै कन्ट्रोल चाहिँ जोयस्टिक फुल्ली फ्लेक्सिबल नै छ होम की यहाँ रहेछ पावरको बटम यहाँ छ यहाँ पज बटम रहेछ यहाँनिर त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ फोटो क्लिक गर्नलाई रेकर्ड गर्नको लागि यहाँ एफएन सेटिङको लागि छ भने त्यस्तै हेर्नुहुन्छ भने चाहिँ यहाँनिर हाम्रो यो क्यामेरालाई तलमाथि गर्ने बटम यहाँ हामीले पाइरहेका छौँ भनेपछि यसलाई चार्ज कहाँबाट गर्नुपर्ने छ चार्ज यहाँबाट गर्नुपर्ने रहेछ त्यो पनि पोर्ट हामीले यहाँ देखिरहेका छौँ अब एकछिन रिमोटलाई यतातिर राखौँ त्यसपछि हामी हेरौँ यो ड्रोन ओहो ड्रोन उचाल्दै एकदम हेभी छ र अरू हेभी नहोस् भनेर जुन पङ्खाको जुन यो बिट छ यसलाई चाहिँ कार्बन फाइबरको बनाएको छ जसले गर्दा चाहिँ एकदमै दह्रो र एकदम लाइट वेट यसबाट हुन्छ भन्ने मैले बुझिरहेको छु भने सेन्सर हेर्नुहुन्छ भने चाहिँ पछाडिपट्टि 3टा 4वटा 5वटा सेन्सर चाहिँ हामीले पाउँछौँ तर यो मेरो सेन्सर नभएर यो चाहिँ लाइट हुनुपर्छ मेरो विचारमा पछि यो 4टा सेन्सर यहाँनिर छ 2टा पछाडिपट्टि पनि छ 2टा अगाडिपट्टि पनि छ अब यो ब्याट्री निकाल्दा कत्रो हुन्छ त यो हेरौँ ब्याट्री निकालेपछिको वेटमा एकचोटि हेरिहाल्नु यसलाई ब्याट्री निकालेपछि त खास ड्रोनको वेट पनि छैन ब्याट्री चाहिँ हामीले 3टा हुने हो टोटल त्यसपछि हाम्रो यो क्यामेरालाई कभर गरेको गिम्बल पनि एकचोटि निकाल्दैछु म गिम्बल पनि निकाल्दैछु म ट्याक्कै खोले हो त्यसपछि हेर्नुहुन्छ भने क्यामेरा चाहिँ गजबकै क्यामेरा चाहिँ मैले यहाँनिर पाइरहेको छु त्यस्तै यहाँ हेर्नुहुन्छ भने एडाप्टर पनि मैले पाएको छु चार्ज गर्नको लागि र यो एउटा हाम्रो चाहिँ प्लास्टिक भित्रै छ के रहेछ एकचोटि हेरिहालौँ हुन त मलाई यो चार्जिङ हब जस्तो लागिरहेको छ अघिदेखि हेर्दाखेरि टक्क खोल्दैछु मैले हो एक्ज्याक्टली मैले जे गेस गरेको त्यही नै मैले पाएको छु ठक्कै यसलाई पनि अब हामीले खोलौँ खोलेर यसलाई कहाँ जोड्ने त अब हो यसरी यहाँ ठ्याक्कै जोड्नु मिल्दो रहेछ यो जोडिसकेपछि हामीले सबै ब्याट्रीलाई चाहिँ यसरी यहाँ राखेर चार्ज गर्न सक्छौँ भनेपछि यो बन्डल प्याकमा चाहिँ हामीले चार्जरमा यो चार्जिङ हब पनि पाउँछौँ जसले गर्दा हामी कहीँ जानु पर्यो सुटिङको लागि भने चाहिँ टक्क एकैचोटि ब्याट्रीलाई फुल चार्ज गर्ने गरी यसलाई चलाउन सकिन्छ अब आउँ यो ड्रोनको बारेमा कुरा गरौँ हामीले चट्ट ड्रोन यहाँ हालिसकेपछि अब यो ड्रोनलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ एक्चुअली कस्तो चाहिँ हुँदछ यो ट्राई गरिहालौँ अन गर्दा जहिले पनि ड्रोन अन गर्नलाई चाहिँ पावर बटनमा यो जुन छ त्यसलाई दुईचोटि एकचोटि थिचेर अझै थिचिराख्नुपर्ने हुन्छ र यो ड्रोनको कुरा आउनुपर्दा यसले चाहिँ 6K भिडियो त्यो पनि 60 फ्रेममा खिच्छ भने यसमा भएको यो ब्याट्रीले हामी कन्टिन्यू 40 मिनटसम्म चाहिँ यो ड्रोनलाई उडाउन सक्छौँ भनेपछि हामीले जहिले पनि अरू ड्रोनहरूमा चाहिँ प्रब्लम थियो किनभने लङ डिस्टेन्सको अलिकति लामो गरेर भिडियो खिच्नु पऱ्यो भने या फाइन सर्ट आउने बेलामा चाहिँ हाम्रो ब्याट्री डाउन भएर चाहिँ त्यसलाई टक्क तल झार्नुपर्ने हुन्थ्यो भने अब यो 40 मिनट्स भएपछि चाहिँ हामीले चाहिने प्रशस्त मात्रामा भिडियो त्यो पनि हामीले 3टा ब्याट्री चार्जेर गयो भने त 4 3 12 120 मिनट 2 घन्टाको फुल सुटिङ गर्नलाई चाहिँ हामीले फुल प्याकेजमा ल्याउन सक्छौँ त्यस्तै यो बट्टाभित्र हेर्नुहुन्छ भने हामीले चाहिँ 4वटा फिल्टर पनि पाएका छौँ र चार्जिङ हब त्यस्तै रिमोट कन्ट्रोल पनि गजबकै पाएको छौँ अलिकति ग्रिपसँग हुने गरी र यसमा चाहिँ मैले नोटिस गरेको हामीले एलसिडी स्क्रिन चाहिँ मैले देख्न पाइनँ र यो रिमोट र ड्रोनको रेन्जको कुरा गर्नुहुन्छ भने करिब 12 किलोमिटरसम्म हामी टाढा चाहिँ यो ड्रोनलाई लान सक्छौँ किनभने यो रिमोटको रेन्जको कारणले गर्दा पनि हो भने यसमा चाहिँ हामी 2.7K लेभलको डिस्प्ले चाहिँ हामी यो डाइरेक्ट भिडियो चाहिँ हामी मोनिटरिङ पनि गर्न सक्छौँ भनेपछि त्यो किसिमको रिमोट चाहिँ अहिले आएको यसमा हामीले यो रेन्ज हामीले यसमा पाइरहेका छौँ भने र यसबाट हामीले चाहिँ खालि हामीले होरिजेन्टल मात्रै भिडियो होइन कहिलेकाहीँ भर्टिकल फोटो या भर्टिकल पोर्ट्रेट फोटोहरू लिनु पऱ्यो भने पनि मजासँग यो ड्रोनबाट सक्छौँ किनभने यो गिम्बललाई हामीले चाहिँ क्यामेरालाई चाहिँ ठ्याक्क ठाडो पनि पार्न सक्ने मिल्ने चाहिँ अहिलेको नयाँ ड्रोनमा चाहिँ आएको छ यो 3 एक्सेस गिम्बल नै भए पनि त्यो एउटा चिज चाहिँ यसमा मैले एडन देखेको छु ड्रोनमा चाहिँ 1 इन्चको सीमोस सेन्सर राखेको छ बुझिहाल्नु होला 1 इन्चको सेन्सर भएपछि कस्तो मजाको भिडियो खिच्न सकिन्छ होला त्यो पनि यसले 6K भिडियो 30 फ्रेममा यसले खिच्दछ भने यसलाई चाहिँ अलिकति नाइट मोडमा पनि एकदमै राम्रो छ र यसलाई चाहिँ हामीले एपर्चर 2.8 देखि 11 सम्मको लेभलमा चाहिँ एडजस्टेबल गरेर यसलाई चलाउन सक्छौँ भने यो ड्रोनलाई चाहिँ यस्तो अटोमेटिक सिस्टम यसमा जोडिएको छ जस्तो हामी बिगिनर छौँ भने पनि यदि ड्रोन उडाएर अलिकति दामी सुट निकाल्नु पर्यो भने चाहिँ यसमा 4वटा चाहिँ प्रिसेट अटोमेटिक प्रोग्राम मोडहरू चाहिँ यसमा छ त्यस्तै यसमा चाहिँ डाइनामिक तपाईको ट्र्याकिङ सिस्टम चाहिँ एकदमै खतरा छ एकदमै
फास्ट मुभ गरेको बेलामा पनि यो ड्रोनबाट खिच्ने लिएर ट्र्याकिङ गर्ने बेलामा चाहिँ यो ड्रोनले एकदमै खतरैसँग चाहिँ ट्र्याकिङ गर्छ। यो ड्रोनमा चाहिँ एकदमै अल्ट्रा वाइड एङ्गल चाहिँ तपाईँको अब्स्टेकल सेन्सर पनि छ, जसले गर्दा चाहिँ हामीले ड्रोन उडाइरहेको बेलामा चाहिँ हत्तपत्त यो एक्सिडेन्ट हुने डर चाहिँ यसबाट छैन। भनेपछि त्यो किसिमको अब्स्टेकल यसले सेन्सर गर्छ। त्यस्तै यसमा अर्को कुरा गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ डिबोक स्काई लाइट पोर्ट्रेट मोड पनि छ, जसबाट हामीले माथि गएर खिच्नुपर्ने फोटोलाई पनि 20 मेगापिक्सलमा एकदम राम्रोसँग यसले फोटो पनि निकालिदिन्छ। र यसमा अर्को नयाँ कुरा चाहिँ मैले के पाएको छु भने हामीले चाहिँ फोन यहाँ राखेर जब हामीले ड्रोन उडाइरहेका हुन्छौँ त्यो बेलामा चाहिँ ड्रोन कसरी उड्यो के गर्यो भनेर चाहिँ कमेन्ट्री त्यही बेलामा फोनमा पनि रेकर्ड गर्न मिल्दछ। नर्मली सुट गरिरहेको बेलामा त्यो रेकर्ड गर्न मिल्दैन थियो भने त्यो फङ्सन पनि मैले यसमा देखिरहेको छु। तपाईँहरू नयाँ ड्रोनको खोजीमा हुनुहुन्छ भने यो पनि एउटा राम्रो अप्सन चाहिँ अहिले आएको देखेको छु, जसबाट चाहिँ हाई क्वालिटी भिडियो र हाई क्वालिटी फोटो तपाईँले मजासँग लिन सक्नुहुन्छ, त्यो पनि लङ रेन्जमा र एकदमै लिएर हिँड्नलाई पनि हेभी ड्युटी गर्ने पनि त्यो पनि एकदमै क्युट साइजमा, भन्नु त एकदमै सानो पनि छैन एकदमै ठुलो पनि छैन, त्यो साइजमा चाहिँ मैले यो ड्रोन पाएको छु, जसलाई चाहिँ हामी यो ब्यागमा हालेर सम्पूर्ण कुरा चाहिँ लिएर हिँड्न सक्छौँ। भनेपछि यस्तो गजबको ड्रोन अब कहाँ आएको छ, ओली स्टोरमा आएको छ। यो ड्रोनमा चाहिँ यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ सानो मेमोरी कार्ड हाल्ने ठाउँ छ, जसलाई चाहिँ सानो माइक्रो एसडी कार्ड हामी हाल्न सक्छौँ। याद गर्नु होला माइक्रो एसडी हाल्दा चाहिँ ओरिजिनल जेन्युन हाल्नुपर्छ। त्यसमा पनि यसमा चाहिँ एकदमै हाई रेज फोटो खिच्ने भएकोले गर्दा भिडियो खिच्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँले ओरिजिनल जेन्युन त्यो पनि स्पिडवाला मेमोरी यसमा राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ टाइप सीको कनेक्टिभिटी छ, जसले गर्दा चाहिँ हामी कहिलेकाहीँ यसलाई चाहिँ सिधै कम्प्युटरमा एक्सेस पनि गर्न सक्छौँ, जसको माध्यमबाट यो पोर्ट हामीले दुई साइडमा एउटा टाइप सी एउटा चाहिँ मेमोरी कार्डको पोर्ट हामीले दुई साइडमा पाइरहेका छौँ। र तपाईँले यो देख्नु भएको गिम्बल त गिम्बल भइहाल्यो। गिम्बलमा तपाईँको 3 एक्सेस गिम्बलमा पोर्ट्रेट मोड सहितको अब हामीले चाहिँ के पाएका छौँ, यो ड्रोनमा 6K भिडियो खिच्ने ड्रोन चाहिँ अब ओली स्टोरमा आएको छ। र यो थियो आज होटेलको नयाँ लाइट प्लस ड्रोन सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। तबसम्म मलाई भिडियो लिन चाहन्छु। आजलाई यति नै, बाई बाई, नमस्ते।